आलाप रेकर्डिंग स्टूडियो को गौरवमय प्रस्तुति। सविता, यसपालिको दसैँमा फेरि ऋणै खोज्नु पर्ने भयो। बाढी पहिरोको कारणले सबै कामभरि ठप्प भएको छ, के गर्ने? हेर्नु न, म पनि कराएको कराए दिनभरि बाटोमा, कसै कसैले त हेर्ने पनि होइन। साँच्ची सुन त, तिमीसँग कति पैसा जम्मा भएको छ? अस्तिको हिजोको गरेर त्यति 500 जति जम्मा भएको होला। होइन, यो चाडपर्व पनि किन आउँछ होला कि यो गरिबलाई? किन के भयो र?
अब केटाकेटीको अनेक सपना छन्, अब अरूको देख्छन् हामीलाई रुवाउँछन्। ए के चिन्ता लिइराख्नु भा, गरिबका छोराछोरी हुन् बुझ्छन्। Now
सविता जाऊ त आधी किलो मासु लिएर आऊ। साह्रै गरे क्या केटाकेटीले, के गर्ने, गरिबको कोखमा जन्मेपछि यस्तै हो। हेर आँसु भरिन्छ गाउँभरि।